नमस्कार यहाँ सँगसँग म आज एउटा सानो सन्देश लिएर आइरहेको छु। विशेष यो सम्पूर्ण सिक्किममा रहनुभएको हाम्रो महानुभावहरूको लागि हो, सिक्किमे पिपल्सको लागि हो, सिक्किमको पब्लिकको लागि हो, अनि सिक्किमदेखि बाहिर कार्यरत बाहिर हुनुहुने सम्पूर्ण सिक्किमेको लागि हो। जो पनि सिक्किममा धेरै वर्षदेखि आएर बसोबास गरिरहनु भएको हाम्रो ओल्ड सेटलर्सको लागि हो, यो मानव सम्पूर्णको लागि हो। विशेष गरेर विगत केही साल केही महिना केही दिन अघिदेखि हामीले यो डिजिटल मिडियामा प्रवेश गरेको छौँ, खुट्टा टेकेको छौँ। यो डिजिटल मिडियाबाट अझ धेरै क्राइमहरू रोकिएको छ, धेरैले न्यायहरू पाएको छ, अनि धेरै सकारात्मक कामहरू भएको छ। अनि सिक्किममा पनि यो डिजिटल मिडियाले धेरै टेवा पुर्याएको छ अघि बढ्नुमा, सिक्किम अघि बढ्नुमा। सिक्किमको विभिन्न अन्याय परेको समूहलाई न्याय दिने काम, सम्पूर्ण जो पनि एकदम सिक्किमलाई सोच्नुहुने महानुभावहरू, सोसियल वर्कर, सोसियल एक्टिभिस्टहरूदेखि लिएर नेतागणहरू, पोलिटिसियन्स, सम्पूर्णको राम्रो छविलाई, राम्रो उहाँको गुणहरूलाई सोसियल मिडियाले टेवा पुर्याएर मान्छे समक्षमा एउटा मानिस सिक्किमको पब्लिक बिचमा एउटा उहाँहरूको एउटा सकारात्मक छाप छोड्नुमा पनि डिजिटल मिडियाले काम गरिरहेको छ भनेदेखिलाई आज हामीले यो डिजिटल मिडियालाई किन अरू कुराहरूमा पनि प्रयोगमा नलिने, अझ यसलाई प्रयोगशाली बनाउने हाम्रो सोच छ। केही महिना अगाडिदेखि एउटा मेरो सोच थियो, जति पनि सिक्किममा रहेको पेन्डिङ्स कुराहरूलाई हामी सार्वजनिक गरेर छिटो गर्न लाउने भन्ने, अनि जति पनि अन्याय परेको सिक्किमको समूहहरूलाई न्याय दिलाउनु पर्ने, यो कुराहरूलाई लिएर जनताको आवाज नामक एउटा प्रोग्राम हामीले आरम्भ गरेको थियौँ। अनि त्यो प्रोग्राम हामीले 10-12 गरिसक्यौँ, अनि 10-12 धेरै पोजिटिभ त्यसको रेस्पोन्स छ, राम्रो प्रतिक्रिया आएको छ, धेरै न्याय पनि पाएको छ। धेरै एसोसिएसनको लिडरहरूले, धेरै सङ्घ संस्थाहरूबाट हामीलाई एकदमै धन्यवादको भेटी पनि हो, हामीले धन्यवादको भेटी चढाइसकेको छ, उहाँले हामीलाई धन्यवाद दिइसकेको छ। अनि आउने दिनहरूमा हामी डिपार्टमेन्टले सुनिदिएकोमा हामी धन्यवाद दिन चाहन्छौँ, गभर्मेन्टले सुनिदिएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले डाइरेक्ट नसुन्न सकेको कुराहरूलाई हामीले डाइरेक्टली हुन्छ यसरी मिडियाको मार्फतद्वारा हामीले तपाईँहरूमा अवगत गरायौँ। तपाईँहरूले आफ्नो जिम्मेवारीलाई बोध गरेर उहाँहरूलाई न्याय दिनुभयो, धन्यवाद छ। विशेष गरेर हामी एउटा इलेक्सनभित्र पसिरहेको छौँ। अब एक महिनाभित्रमा तपाईँको यहाँनिर सिक्किममा विभिन्न राजनीतिक दलहरूले आफ्नो कार्यक्रमलाई तीव्रता दिइरहनेछ। एक महिनासम्मको लागि सिक्किममा अब मानव एउटा राजनीतिक माहौल हुनेछ। एउटा गणतन्त्रिक र प्रजातान्त्रिक देशको एउटा गणतान्त्रिक अनि प्रजातान्त्रिक प्रणाली हो, जुनद्वारा हामीले नेताहरू चुन्छौँ, जुनद्वारा हामीले हाम्रो विधि तयार गर्ने हाम्रो विधायकहरू चुन्छौँ, हामीले हाम्रो रिप्रेजेन्टेटिभ्सहरू चिन्छौँ, हाम्रो लिडरहरूलाई चुन्छौँ। अनि यो प्रतिक्रियालाई हामी समर्थन गर्नुपर्छ, हामी स्वागत पनि गर्नुपर्छ। त्यसै अनुरूप अब त्यो जुन चाहिँ हाम्रो प्रोग्राम थियो जनताको आवाज, यसलाई हामीले केही एक महिनाको निम्ति या त 1.5 महिनाको निम्ति हामीले यसलाई स्थगित गर्नेछौँ अहिले। त्यसको बादमा हामी फेरि यसलाई सुचारु रूपमा अगाडि लानेछौँ। विशेष सम्पूर्ण जो जोले हामीलाई कलहरू गर्नुभएको छ, मेसेजहरू गर्नुभएको छ, तपाईँहरू प्रत्येकको हामीले डायरीमा नोट गरेको छौँ, हामी फेरि पनि आउनेछौँ यसको यो 1-1.5 महिनाको बादमा। अनि जानुभन्दा अगाडि विभिन्न पोलिटिकल पार्टीहरूलाई एउटा मेसेज दिन चाहन्छु। हामी यहाँहरूको उम्मेदवारहरूलाई, यहाँहरूको भिजनलाई, यहाँहरूको सोचलाई, यहाँहरूको मुद्दालाई, यहाँहरूको भावी कार्यक्रमहरूलाई हामी जनता समक्षमा यो लाखौँ भ्युअर्स भएको डिजिटल मिडियाको मार्फत हामी ल्याउनेछौँ। यहाँहरूले हामीलाई डाइरेक्टली इन्डाइरेक्टली सम्पर्क गर्न सक्नुहुनेछ। हामी चाहन्छौँ कि यहाँहरूलाई अबको जेनेरेसनले यहाँहरूको मुद्दालाई हेरेर, यहाँहरूको भिजनलाई हेरेर, यहाँहरूको उद्देश्यलाई हेरेर
यहाँहरूलाई भोट दियोस्। त्यही कारणले हामी विभिन्न प्रतिनिधिहरूलाई, विभिन्न पार्टीको, चाहे त्यो जुनै पनि पार्टीको किन होस्, उहाँहरूलाई हामी जनता समक्षमा ल्याउनेछौँ। यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारी दिनुहुन्छ भन्ने हामी आशावादी पनि बन्दछौँ। यहाँहरू स्वयंले पनि आफ्नो उम्मेदवारलाई अगाडि ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरा, एउटा हामीले फेरि एउटा कार्यक्रम यो इलेक्सनको बादमा आरम्भ गर्ने निर्णय गरेको छौँ। अनि त्यो के हो भनेलाई, हाम्रो सिक्किममा अझै पनि यस्तो व्यक्तिहरू हुनुहुन्छ, यस्तो गरिब फेमिलीबाट बिलङ गर्नुहुने, बिपिएल क्याटेगोरीबाट बिलङ गर्नुहुने परिवारमा परिवारको सदस्यहरू हुनुहुन्छ, जो चाहिँ बिमारले ग्रस्त छन्, जो चाहिँ डायलिसिस गरेर थाकिसकेका छन्, गभर्मेन्टबाट उहाँहरूले सपोर्ट पाएर पनि उहाँहरू त्यो सकेर पनि अब फेरि फर्दर उहाँले गर्नु एउटा चाहना नै उहाँहरूले मारिसकेका छन्। अनि कति यस्तो परिवार छन्, परिवारको सदस्य छन् जसले ट्रिटमेन्टको निम्ति जान पनि सकिरहेको छैन, उहाँलाई थाहा छ, गभर्मेन्टबाट पनि उहाँलाई एउटा एमएमजेआरके नामक या त बिपिएलको दुईवटा स्किमबाट सहयोग पाउँछ, त्यो थाहा हुँदा पनि उहाँहरू गएर बस्नु, आउनु, खानुको लागि पनि उहाँलाई समस्या भइरहेको छ। उहाँले ठुल्ठुलो अपरेसनहरू गर्ने, विशेष गरेर बिमारीहरूको लागि हो यो, उहाँहरूले आफ्नो बिमारलाई लुकाएर बसिरहनु भएको छ। हामी उहाँहरूलाई यो सोसियल मिडियाको मार्फत, यो डिजिटल मिडियाको मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई स्पोन्सर तपाईँलाई हामी खोज्नेछौँ या त हामी कन्ट्रिब्युसन गर्नेछौँ। आज हामी सिक्किममा बसेर हामी मात्रै स्वास्थ्य होइन, सिक्किमलाई नै स्वास्थ्य राख्ने काम चाहिँ हामी प्रत्येकले गर्नको लागि हामी तयार छौँ। प्रत्येक बजारले गर्न तयार छ, प्रत्येक डिस्ट्रिक्टले, प्रत्येक गाउँ जिपियुले गर्न तयार छ, तपाईँहरूको साथमा हामी सम्पूर्ण सिक्किमे छौँ। त्यही कारणले गर्दाखेरि म यो एउटा मेसेज दिन चाहन्छु, अब एक महिनाको अन्तरालमा, यो एक महिनाभित्रमा सिधा भाषामा भन्नुपर्दा, तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँको कस्तो बिमार छ, तपाईँहरूको कस्तो कस्तो बिमारहरू छ, हामीलाई लेखेर तपाईँको नम्बर, तपाईँहरूको डिटेल्स हामीलाई दिनुहोस्। तपाईँहरू बाहिर जानु सक्नुभएको छैन भने हामी सरकारी, तपाईँहरूको डकुमेन्ट छ या त सियुआईहरू छ भने सरकारबाट पनि त्यो एउटा फेसिलिटी छ, या त तपाईँहरूको डेस्बीबाट नाम निकाल्ने त्यो एउटा सहयोग हामी, मैले पर्सनली गरेको त्यो कुरालाई मैले अनुभव गरेको, मेरो दुई तिनजना परिवारको सदस्यहरूलाई त्यस्तै समस्या आइपुग्दा पर्दाखेरि मैले त्यो कुराहरूलाई फेस गरेको छु, अनि मलाई अनुभव पनि छ। यहाँलाई हामी समर्थन गर्नेछौँ, सघाउनेछौँ। अनि तपाईँहरूको जुन चाहिँ आउट अफ स्टेट लानुपर्ने स्थिति छ भने तपाईँहरूको त्यो गाडी भाडा बस्ने खर्चलाई पनि हामी सहयोग गर्नेछौँ केही हद। त्यही कारणले तपाईँहरूको जस्तै पनि बिमार किन नहोस्, तपाईँहरू बाहिर जानु पर्दैछ भने, तपाईँहरू बाहिर गएर डायलिसिसहरू गर्नु परिरहेको छ, धेरै भइसकेको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी त्यसलाई अनुसन्धान गरेर यहाँलाई हामी सम्पूर्ण सपोर्ट गर्नेछौँ। मलाई लाग्छ सिक्किमको सम्पूर्ण कन्सियस, सिक्किमलाई माया गर्ने, सिक्किमको माटोलाई माया गर्ने, सिक्किमको आमालाई माया गर्ने, सिक्किमलाई असल सोच्ने व्यक्तित्वहरूले आफूले कमाएको 0.1% दिनबाट कहिले पनि हिचकिचाउने छैन। आज ओट सेवा गर्ने ओटहरू भन्दा चाहिँ, प्रार्थना गर्ने ओटहरू भन्दा चाहिँ सेवा गर्ने हातहरू महान भन्ने थिमलाई लिएर रोगमुक्त अभियान नामक हामी एउटा अभियानलाई लन्च गर्नेछौँ। अनि त्यसको मार्फत हामी कतिपय कुराहरूलाई, हामी कतिपय बिमारीहरूलाई हामी फेरि जीवन दान दिनेछौँ, हामी उहाँलाई सहयोग गर्ने चेष्टा चाहिँ गर्नेछौँ। तपाईँहरू नसुर्ताउनुहोस्, आज सम्पूर्ण सिक्किम तपाईँहरूको हातमा छ भन्दै यो छोटो मेसेजलाई, यो छोटो आह्वानलाई, यो छोटो सुझावलाई यहाँ समक्षमा राख्दै यहाँहरू उजुर हुन चाहन्छु। विशेष एक महिना डेढ महिना बादमा हामी फेरि अरू मुद्दाहरूलाई लिएर आउनेछौँ। त्यस तकसम्मको लागि हामी अब विभिन्न पोलिटिकल पार्टीहरू पनि इम्पोर्टेन्ट छ सिक्किममा, विभिन्न पोलिटिकल पार्टीहरूलाई हामीले जनता समक्षमा ल्याउनुपर्छ, किनभने उनीहरू नै हो भोलिको सिक्किमको निर्माणकर्ता, उहाँले नै भोलिको दिनमा सिक्किमलाई अघि बढाउँछ। त्यही कारणले गर्दा यसलाई पनि हामीले प्राथमिकता दिन सोचेको छौँ भन्दै म अरुण राई, भोइस अफ सिक्किमको संवाददाता यहाँहरूबाट उजुर हुन चाहन्छु। धन्यवाद।